नमस्कार दर्शकबिन, बुटोल अनलाइन नेटवर्कमा हार्दिक स्वागत छ। मेरो नाम हो कृष्ण भण्डारी। यति बेला हामी गुल्मी जिल्लामा छौँ। दर्शकबिन, गुल्मी जिल्लामा एउटा यस्तो दुःखद घटना घटेको छ। यहाँ बुहारीले आफ्नै 87 वर्षीय ससुरालाई हत्या गरेको भन्ने खबर बाहिरिएसँगै आज हामी यस घटनाको बारेमा बुझ्नको लागि गुल्मी जिल्लामा आइपुगेका छौँ। दर्शकबिन, टाउकामा चोट थियो अनि तल्लो अङ्गमा कम्मरदेखि मुनिको भागमा वस्त्र थिएन, कपडा थिएन, पातलो तन्ना ओढेको अवस्था थियो। त्यही अवस्थामा मैले हेर्दा त्यो टाउको चोट। यही घर हो दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। यही घरमा ससुरा बुहारी मात्रै बस्दै आउनु भएको थियो र त्यो त्यही मौका पारेर आफ्नै बुहारीले ससुराको हत्या गरेकी छिन्। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यही घरमा हत्या भएको थियो। यो घटना आजभन्दा 4 दिन पहिलाको हो, जब राति 9:45 बुहारीले हतासिँदै आफ्नो जेठाजुलाई फोन गर्छिन्, यहाँ बुहा रहनु भएन भनेर। तपाईँले अस्वाभाविक स्वरमा, दाजी यहाँ बुवा हुनुहुन्न के? तपाईँ छिटो आउनु पर्यो, छिटो, मलाई डर ला। यस्तै टोलमा त्यसपछि केही बेरमा जेठा छोराहरू यो घटनास्थलमा आउनुहुन्छ र घटनास्थलमा हेर्दा बुवाको टाउकामा चोट देखिन्छ। त्यसपछि घटनाले शङ्कास्पद रूप लिन्छ। थाहा पाइयो हामी भनेको बुहारी त्यहाँबाट हामी आइयो, मा भान्जाबाट आइयो। कति बजे? 10 बजे रातिको। हजुर, त्यहाँबाट आइयो। आएपछि बुढा बितिसकेका उसले हाम फालेर रोइरहेकी, त्यहाँबाट यहाँ चोट लाग्थ्यो टाउका, चोट लाग्थ्यो। तस्बिन, यो घटना कसरी भयो र बुहारीले कसरी हत्या गरिन् भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न नजुटाउनुहोला। हजुरको परिचय भन्ने? म ईश्वरी प्रसाद गेवाली, अहिले हाम्रो भर्खरै 11-8 गते राति चाहिँ घटना भएको थियो। नन्द कुमार गेवाली जुन मृतक हुनुहुन्थ्यो, उहाँको म जेठो छोरा। जेठो छोरा हुनुहुन्छ? हजुर। कति भाइ? हामी 3 भाइ। 3 भाइ? तपाईँ जेठो छोरा हुनुहुन्छ? माइलो छोरा टेकेर खान्छ छोरा चाहिँ भाइ उमनाथ। अस्ति 2 दिन अगाडि एउटा जुन एउटा अपत्यारिलो घटना घट्यो, त्यस घटनाको बारेमा छोटकरीमा सर्टकटमा भनिदिनुहोस् न। त्यो घटना हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो र तपाईँले कसरी जानकारी पाउनुभयो? हजुर, 2 दिन अगाडि भन्नुभयो, 2 दिन भन्दा आज 4 दिन भयो। 8 गते फागुन 8 गते साँझ 9:45 मेरो कान्छो बुहारी मनकलाले दाजु बुवा हुनुहुन्न, छिटो आउनु पर्यो भनेर मलाई फोन गरिन्। यसकारणले त्यो कुरोको आधारमा स्वाभाविक होला, 87 वर्ष उमेर भएको बुबा यति भएछ भनेर दुःखका साथ म छिटो छिटो हतार गर्दै बुबा भएको घरमा कान्छो भाइसँग बुवा हुनुहुन्थ्यो अनि उहाँ बसेको कोठामा म पुग्दा 10:10 बजेको थियो। अनि त्यहाँ म जानुभन्दा पहिले मेरो जेठो छोरा तारा गेवाली र हेमकुमार श्रेष्ठ समेत त्यहाँ पुगिसक्नु भएको रहेछ। यो घटना भएको राति पाउने म पुगेको समय भन्दैछु मैले, अनि म 10:10 त्यहाँ पुगेँ। अनि म पुगेर बुवाको स्थिति हेर्दा खाटमा बुवा सुतिरहेको अवस्था थियो, उल्टो मन्टो बनाएर खुट्टा खुम्च्याएर सुतिरहेको अवस्था थियो र टाउकामा चोट थियो अनि तल्लो अङ्गमा कम्मरदेखि मुनिको भागमा वस्त्र थिएन, कपडा थिएन, पातलो तन्ना ओढेको अवस्था थियो।
त्यही अवस्थामा यो टाउको चोट शङ्का लाग्नुको पछाडि टाउकाको चोट कम्मर अनि वस्त्रमा अनि जाडोको सिजनमा पनि माथिबाट पातलो कपडा मात्र ओढ्नु शरीरमा र वरिपरिको वातावरण र एकछिनपछि मैले सूचना गरेका सबै मान्छेहरू दाजुभाइहरू नजिकका छिमेकी इष्टमित्रहरू हामी त्यहाँ जुटिसकेका थियौँ केही समयपछि त्यो परिवेश देख्दा हामीलाई शङ्काजनक स्थिति लाग्यो र हामीले वार्ड अध्यक्षलाई खबर गऱ्यौँ वार्ड अध्यक्ष मार्फत प्रहरीमा पनि जाहेर गऱ्यौँ सूचना दियौँ अनि अध्यक्ष र प्रहरी समेत घटनास्थलमा उपस्थित हुनुभयो र प्रहरीबाट सबै स्थिति अवलोकन गर्ने काम भयो त्यसपछि प्रहरी मार्फत त्यहाँको सबै वस्तुस्थितिको अवलोकनपछि कान्छी बुहारीको कोठाबाट 79,000 नगद र 31,600 नगदका दुईवटा अलग अलग पैसाहरू भेटियो 79,000 प्रहरीले बरामद गरेर अवस्था छ र 31,600 छोरीको हो भन्ने हुनाले त्यो अध्यक्ष जिम्मा प्रहरी सुम्पेको छ र राति भएको हुनाले त्यस दिन प्रकृतिमा जाँदा भएन र अर्को दिन बिहान करिब 2 बजीतिर प्रकृतिमा पश्चात पोस्टमार्टमको लागि हामीले सबलाई लिएर तम्घासतर्फ लाग्यौँ अनि तम्घासबाट हामी हस्पिटलबाट पोस्टमार्टम गरिसके पश्चात बुवाको दाह संस्कार त्यसै दिन राति सम्पन्न गरेर राति 12 बजी हामी घाटबाट फर्केर घर आइपुगेका हौँ र मनकला गेवाली र ताराप्रसाद गेवाललाई प्रहरीले हिरासतमा लिएर लगेको थियो र डिएसपी कार्यालयमा राखेर अनुसन्धान गर्दै थियो हामी यता पोस्टमार्टमतिर लाग्यौँ त्यसभित्र के भयो मनकला गेवाली र तारा गेवाली भन्नुभयो उहाँ चाहिँ को हुनुहुन्छ तारा गेवाली भनेको मेरो जेठा छोरा हो मनकला गेवाली भनेको मेरो कान्छी बुहारी जो सम्बन्धित व्यक्ति हो र उसलाई प्रहरीले हिरासतमा लिएर गएको तारा गेवालीलाई अर्को दिन हिजो मात्र उसलाई चाहिँ प्रहरीले छोडेको रहेछ र ऊ घर आइपुगेको छ हिजो साँझ पनि यहाँ म कहाँ पनि आयो म यसरी आएको छु जमानतमा आएको छु फेरि आउनु सक्नु बोलाउनु सकिन्छ भन्ने कुरा थियो फेरि पनि बोलाउनु सक्छ कि भन्ने कुरा पनि गरेको थियो मोबाइल उयो राखिदिएको छ भन्ने कुरा पनि गरेको छ यसरी यो घटना यो दुःखद घटना यस तरिकाले भएकोमा हामी स्तब्ध छौँ त्यो घरमा बुवासँग कान्छी बुहारी मात्रै बस्दै त्यो घरमा तत्कालीन अवस्थामा कान्छी बुहारी मात्र छोरीहरू 4 बहिनी छोरीको बिहा भएर घर घर गइसकेको अवस्था अनि एउटा छोरा चाहिँ रोजगारीको लागि विदेश गएको अवस्था र श्रीमान चाहिँ रोजगारीकै लागि यता बुटवलतर्फ गएको अवस्थामा पारेर ससुरा बुहारी मात्र घरमा भएको बेला त्यो समयमा अब त्यो मोडमा त्यो घटना घटेपछि शङ्काको विषय बनेर हामीले यो प्रक्रिया चाहिँ अवलम्बन गऱ्यौँ तपाईँले कसरी थाहा पाउनुभयो यो घटना घट्यो भनेर तपाईँले जसले तपाईँले हामीलाई अघिको कुरा अघि पनि भन्नुभयो तपाईँको कान्छी बुहारी होइन भाइ बुहारीले तपाईँलाई खबर गर्नुभयो भन्नुभएको थियो खबर गर्ने बेलामा के भनेर फोन गर्नुभएको थियो तपाईँलाई खबर गर्ने बेलामा दाजै यहाँ बुवा हुनुहुन्न तपाईँ छिटो आउनु पऱ्यो के छिटो मलाई डर लाग्यो भनेको थियो भनेको शब्द यति
भनेको राति राति पौने 10 बजे पौने 10 बजे तपाईलाई फोन गरे भन्नु भयो उनको मैले फोन उठाए उठाउँदा उनले अलि ठाठो चर्को तपाईले अस्वाभाविक स्वरमा दाजी बुवा हुनुन्न के छिटो आउनु पर्छ छिटो मलाई डर लाग्यो स्टेटमा तपाईलाई फोन गरे उहाँले बोलाउनु भयो तपाईं त्यहाँ पुगिसकेपछि तपाईंले उहाँसँग के कुरा गर्नुभयो त्यतिबेला के भन्नुभयो उहाँले कुरा गर्ने कुनै सिस्टम भन्ने मलाई भित्र एउटा भक्कानो छुटिरहेको अवस्था थियो अहिले यति बेला उहाँ कहाँ हुनुहुन्छ मनकलाजी मनकला प्रहरी रेसतमा चाहिँ देशको कार्यालय नै हामी छोडेर राज्य सरकारतिर आएका हौँ पोस्टमार्टम रिपोर्ट आएको छैन पोस्टमार्टम रिपोर्ट आएको छैन अनि त्यही अनुसार प्रहरीले हिजो मात्र चाहिँ त्यो सुन्यो भने हत्या तपाईँको कान्छी भाइ बुहारी र बुवाको कान्छी बुहारीले गरेको भन्ने कुरा हुन्छ जुन यस्तो घटना जसले घटाए पनि उहाँलाई कस्तो कारवाही होस् भन्न चाहन्छु तपाईँ कुरा चाहिँ अपराध गर्नु हुन्न अपराध गर्यो भने अपराधीले सहुलियत पाउनु पनि हुन्न भन्ने मेरो मान्यता हो अपराधीले सहुलियत पाउनु हुन्न मुक्ति पाउनु भएन उसले कानुन बमोजिम जसले अपराध गरे पनि कानुन बमोजिम कारवाही हुनु पर्यो हुन्छ बुवा नमस्कार नमस्कार हजुरको शुभ नाम हिमकुमार श्रेष्ठ हिमकुमार श्रेष्ठ हजुर तपाईँ उहाँको छिमेकी होइन छिमेकी अस्ति के भएको थियो यहाँ बताइदिनुहोस् न अस्ति के भएको भने पार यहाँ रोइ आइमाई आइमाई रोएर त्यहाँ हामीलाई थाहा पाइयो आइमाई भनेको बुहारी बुहारी त्यहाँबाट हामी आइयो मा भन्छबाट आइयो कति बजे 10 बजे रातिको हजुर त्यहाँबाट आइयो आएपछि बुढा बितिसकेका बुढा बितिसकेका उसले हाम फालेर रोइरहेकी त्यहाँबाट यहाँ चोट लागेको थियो टाउका चोट लागेको हजुर बुढाको ससुरा भएको होइन ससुरा भएको त्यहाँबाट यताबाट मान्छे छोराहरू आए अरू इष्टमित्र आए सबै आएर हामी बाहिर निस्क्यौँ त्यहाँबाट उहाँहरू भित्र बस्नुभयो भित्र बसेर त्यहाँबाट हेरचाह सबै गरेर त्यहाँबाट चोट लागेको त भने यो मारेको भन्ने भएर त्यहाँबाट रिडी लगाएर रिडी उसमा जिपमा गएर चौकी लिएर आएर यहाँ चौकी पनि बास बस्छु प्रहरीहरू त्यहाँबाट बास बसेर त्यहाँ अर्का दिन बिहान तमगसबाट आयो प्रहरीहरू तमगसबाट आएर त्यहाँबाट हेरचाह सबै गरौँ यो घरमा को को बस्नुहुन्थ्यो ससुरा र बुहारी मात्रै ससुरा बुहारी मात्रै बस्नुहुन्थ्यो छोराहरू छुट्टिएर गहन कान्छो छोरो थियो सँगै कान्छो छोरो उहाँ बुटोल्थ्यो फोन गरेर आएर ससुराबारी कहिले काहीँ झगडा गर्नुहुन्थ्यो यहाँ गर्थ्यो बेसी झगडा गरिरहनुहुन्थ्यो अस्ति अब के भएर मृत्यु भयो होला जस्तो लाग्छ त्यो त पिटेको भन्ने थाहा भयो पिटेको कसले यहाँ चोट थियो बेसी कसले पिटेछ बुहारीले ए बुहारीले कति वर्षको हुनुहुन्थ्यो बुवा काठै हुनुहुन्थ्यो काठै हाम्रो घर जाने बस्ने घाममा मसित गफ गर्ने
I mean, I'm Kiriya koi chitin bhai sanke tala garbar.